हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। यहाँ अब राजा परीक्षितले राज्य प्राप्त गर्नुभएको छ। 5 पाण्डवले स्वर्गारोहण गर्नुभएको छ। हामीले हिजो श्रवण गर्दै थियौं, जो भगवान का भक्त छन्, भगवान का भक्त का घरमा कलियुगले प्रवेश गर्न पाउँदैन। जीव मात्रमा परमात्मा छन्, तर प्रत्येकको शरीर भिन्न छ, कर्म पनि भिन्न छ। त्यसकारण हरेकसँग खाने र पिउने काम के होइन, इष्ट होइन। त्यस्तो खराब आचरण गर्ने, खराब खाने, खराब पिउने व्यक्तिहरूको संगत पनि कम गर्नु, नभए उनीहरूले त्यस्तै बनाउँछन् नि विस्तार विस्तार गरेर। प्यारा भक्त भागवतहरू, अरूको विरोध गर्ने व्यक्तिको संगत पनि गर्नु हुँदैन, धेरै नि। हुन त आफू बाहिर बसेर अरूको प्रगति देख्न नसक्ने व्यक्तिहरूले आफू चाहिँ बाहिर बसेर अथवा आफू चाहिँ अलिकति लुप्त रहेर गौण रूपमा आफू बसेर अरूलाई अगाडि सार्दछन्, हैन? त्यसलाई त यस्तो भनिदिनु, त्यसले त यस्तो गर्दैछ है, त्यतापट्टि लाग्नु हुँदैन है, अरूलाई अगाडि सार्छ क्या त्यस्ता व्यक्तिहरूले। हो, त्यस्ता व्यक्तिहरूको बारेमा अलिकति रिसर्च गर्ने के किन भन्दा बस्नु पर्यो नि त त्यस्ता व्यक्तिहरूबाट त, नभए त आफू फेरि नर्कमा परिन्छ। कोही व्यक्तिहरूको समर्थन गरिराखेका छन्। अब धेरै छ नि अहिले पनि, राजनीतिकमा पनि हरेक ठाउँमा, धर्ममा, राजनीतिकमा हरेक ठाउँमा कोही व्यक्तिहरू अगाडि बढिरहेका छन् भने खुट्टा तान्ने प्रवृत्ति नि हरेक ठाउँमा भइरहेको छ के। आफू चाहिँ अलिकति मैले भने नि लुकेर बस्ने अनि अरूलाई अगाडि सार्ने के। यसको मात्रै सुन्नुपर्छ, यसको मात्रै चाहिँ यसको मात्रैतिर चाहिँ लाग्नु पर्दछ, यसको समर्थन मात्रै गर्नु पर्दछ, यसको गर्नु हुँदैन, अरूलाई लगाइराखेका हुन्छ। त्यतिखेरै बुझिहाल्नु पर्यो आफूले कि यस्तो भन्दैछन् भने त्यतिखेरै आफूले त्यस्ता व्यक्तिहरूको संगत छोडिदिनु पर्दछ। ल हेर्नुहोस्, नभए कलियुगको बास हुन्छ नि, हाम्रो हृदय मनमा कलियुगको बास हुन्छ, घरमा कलियुगको बास हुन्छ। एकादशीमा अन्न खानु हुँदैन, एकादशीका दिन अनसन गर्नु धर्म हो, तर हामी आफ्नै शास्त्रको कुरा मान्दैनौँ। मान्दछौँ? हामीले आफ्नो शास्त्रको कुरा पटक्कै मान्दैनौँ। हजुरहरूले त मान्नु भएको छ, धेरैले मान्दैनन् कि। प्यारा भक्त भागवतहरू, हैन त? हामीले शास्त्रले भनेको मान्दैनौँ, मान्छौँ। डाक्टरले भनेको कुरा हामीले फ्याट्टै मानिहाल्छौँ, किनभने देखिन्छ नि त अगाडि, आफूलाई रोग लागेको देखिन्छ। ज्वरोबाट टाइफाइड भएको छ, 21 दिन भोजन नगर्नु भनेर डाक्टरले भने त्यसलाई हामीले मान्दछौँ र 21 दिनसम्म अनसन गर्छौँ।
त्यस्ता किसिमबाट पापीका मनमा कलिले प्रवेश गर्दछ, त्यस्तै किसिमबाट शास्त्रको मर्यादा उल्लङ्घन गर्नेका घरमा पनि कली घुस्छ। यसरी बताइएको छ। यदि शुद्ध आचार विचार छ, शुद्ध छ आचार विचार भने कली तिमीमा प्रवेश गर्न पाउँदैन, तपाईमा प्रवेश गर्न पाउँदैन। व्यवहार पनि शुद्ध हुनुपर्दछ, सत्यपूर्ण शुद्ध व्यवहार नगर्ने र केवल प्रत्येक पूर्णिमाका दिन सत्यनारायणको पूजा गर्नाले के लाभ होला? कोही व्यक्तिहरूसँग राम्रो व्यवहार गर्दैन, सबैसँग द्वेष गर्दछ, सबैसँग ईर्ष्या डाहा गर्दछ, अरू अगाडि बढेको देख्न सक्दैन, अरूको कुरा काट्दछ, अनि जसको सम्मान गर्नुपर्ने हो उसको गर्दैन, असत्य भाषण गर्दछ भने उसले जतिसुकै पुराण भने पनि, उसले जतिसुकै सत्यनारायणको पूजा गरे पनि, उसले जतिसुकै पुराण सुने पनि, उसले जतिसुकै तीर्थ व्रत गरे तापनि त्यसको के लाभ छ? गर्ने बेलामा आफ्नो व्यवहार सही छैन, देखावटीका रूपमा बाहिर गर्दछ भने त्यो खर्चै मात्रै हुन्छ। बरु नगर्नु, म यही भन्छु, बरु नगर्नु, तर के गर्नु? सबैसँग शुद्ध व्यवहार गर्नु, सबैलाई न्याय गर्नु। भगवानले भन्नुभएको छ नि, हैन र? बरु मलाई शुद्ध भावले पत्र पुष्प फल तोय जे दे पनि हुन्छ, पानी दिए पनि म खुसी हुन्छु, तर तिमीले के गर्नु पर्यो? सही कर्म गर्नु पर्यो। सही कर्म गर्दैनौ भने तिमीले गरेको त्यो पूजाको कुनै अर्थ छैन। असत्य भाषीको पूजा सत्यनारायणलाई अस्वीकार्य छ, यसरी बताइएको छ। यो कुरालाई ध्यानमा राख्नु पर्यो। सबैभन्दा अगाडि हामीले श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्दैछौँ। चतुर्मास भागवत कथा हजुर समक्षमा राखिँदैछ। एक दिन अब के भयो त भन्दा, अब राजा परीक्षितको कथा सुन्दै हुनुहुन्छ हजुरहरूले। एउटा आश्चर्यजनक घटना भयो। परीक्षित दिग्विजय गर्न भनेर निस्कनु भएको थियो। प्यारा भक्त भागवतहरू, अपरीक्षितले विवाह पनि गर्नुभएको छ नि, हैन? स उत्तरस्य तनया मुपयेमे इरावतीम, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, उत्तर की छोरी इरावतीलाई प्यारा भक्त भागवतहरू यहाँनिर विवाह गर्नुभएको छ परीक्षितले, र उहाँका जन्मेजय आदि गरेका 4 छोराहरू पनि छन्। यी कथा प्रसङ्गहरू पनि छन् प्यारा भक्त भागवतहरू। त प्यारा भक्त भागवतहरू, जो परीक्षित हुनुहुन्छ, परीक्षितले गुरुहरूलाई धेरै दक्षिणा दिएर अश्वमेध यज्ञ, गङ्गामा के गर्नुभयो? अश्वमेध 3वटा यज्ञ पनि गर्नुभएको छ। त प्यारा भक्त भागवतहरू, ती वीर दिग्विजयमा जाँदा कतै राजाको भेषमा जोडी गाई गोरुलाई शूद्रले तानेर कुटिरहेको देख्नुभयो। निज ग्राहौ जसा वीर कलिम दिग्विजय क्वचित नृप लिङ्गधरम शूद्रम घ्रन्तम गो मिथुनम पदा। प्यारा भक्त भागवतहरू, यसरी घुम्दै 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 सरस्वती नदीको किनारमा पुगेपछि त्यहाँ गाई र गोरुका जोडीलाई एउटा कालो पुरुषले लट्ठीले पिटिरहेको थियो। गुरु धर्मको स्वरूप हो भने गाई पृथ्वीकी स्वरूप हुन्। गाईका आँखाबाट आँसु बगिरहेको थियो। धर्मरूप गुरुले गाईलाई दुःखको कारण सोध्यो। त्यो समयमा पृथ्वीले भनिन्, त्यो समयमा श्रीकृष्णले यस पृथ्वीमा आफ्नो लीला पूर्ण गर्नुभएको हुनाले संसार पापमय कलियुगको कुदृष्टिको शिकार भएको छ। धर्मको मर्यादाको पालन ठिकसँग गर्यौ भने ज्ञान स्वयं प्रकट हुनेछ। यदि धर्मको पालना ठिकसँग गरेनौ भने अज्ञानले तिमीलाई छाउनेछ। यसरी सन्त आदिले भन्नुभएको छ। धर्मारूढ भयो भने तिमी भित्र ज्ञान गंगाको आवरण हुनेछ। हामी सबैमा ज्ञान गंगाको आवरण हुनेछ। शिव नन्दी माथि अर्थात धर्म माथि आरूढ हुनुहुन्छ। उहाँका शिरमा ज्ञान गंगा हुनुहुन्छ। धर्ममाथि भगवान शिव आरूढ हुनुहुन्छ र त उहाँमा ज्ञान गंगा छ त, नभए कहाँबाट हुने।
धर्मका 4 अंग मुख्य छन् के सत्य तप पवित्रता र दया। यी चारैवटा योगफल नै धर्म हो। यो चारैवटाको योगफल के हो? धर्म हो। यी चारै अंगमा धर्म आधारित भएका बेला सत्ययुग थियो। 3 अंगहरूमा धर्म आधारित भएका बेला त्रेता युग आयो। 2 अंगमा नै आधारित हुँदा द्वापर युग आयो र एउटै अंगमा धर्म आधारित हुँदा कलियुग आयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त यहाँ जो सत्य भनेर बताइएको छ, सत्य तप पवित्रता र दया। पवित्रतालाई शौच पनि भनिन्छ। त सत्य भनेको के हो? सत्य नै परमात्मा हो। सत्य र परमात्मा भिन्न होइनन् यसरी बताइएको छ। जहाँ सत्य छ त्यहाँ परमात्मा पनि हुनुहुन्छ। जो असत्य बोल्दछ त्यसको पुण्य क्षय भएर जान्छ। त्यसैले झुट बोल्नु हुँदैन। झुट बोल्यो भने पुण्य नाश हुन्छ। झुट बोल्नेको संगत पनि गर्नु हुँदैन। यसरी बताइएको छ। सत्यका मद्दतले नर नारायणका छेउ जान सक्नुहुन्छ। जो मिठो बोली बोल्दछ त्यो सत्यवादी हुन सक्दछ। जो नमिठो बोली बोल्दछ त्यो असत्य, जसले खराब बोली बोल्दछ त्यो असत्य पनि हुन सक्दछ। र जसले चाहिँ अरूको हितका लागि राम्रा राम्रा कुराहरू गर्दछन् ती सत्यवादी हुन्। तप भनेको के हो? तप नित्य तप गर्नु पर्दछ। हर प्रकारका सुखहरूको उपभोग गर्ने काम होइन। अलिकति तपस्या सधैँ गर्नु पर्दछ। अलिकति परमात्मामा मन लगाउनु पर्दछ। हरेक प्रकारका लौकिक सुखहरूको उपभोग गर्ने माथि परमात्माको कृपा दृष्टि हुँदैन। दुःख सहेर परमात्माको आराधना गर्नु नै के हो भन्दा तप हो। अलिकति दुःख कष्ट सहनु पर्यो। ओहो मेरो शरीरमा त कष्टै कष्ट भयो, साह्रै गाह्रो भयो भनेर व्रतै बस्न छोडिदिने होइन। अनि अब गुरुहरूले भनिदिनु भएको छ कि शरीरलाई दुःख दिएर चाहिँ व्रत नबस्नु भनेर। त अलिकति थोरै त दुःख सहन गर्न सक्नु पर्यो नि त थोरै दुःख भएन भने के भयो त? एकजना भक्तले अस्ति मन्दिरमा भनेको मैले सुन्दै थिएँ। आज त मन्दिरमा आएको लाइन नै बस्नु परेन। लाइन नबसेपछि त मन्दिरमा आए जस्तो पनि लागेन भनेर भन्नुभयो क्या एकजना भक्तले। प्यारो भक्त भागवतहरू ल हेर्नुहोस् के हो त भन्दा अलिकति थोरै कष्ट पाइयो भने त्यो कार्य गरे जस्तो लाग्छ नि। आफूलाई पनि अलिकति के हुन्छ, ओहो यो काम चाहिँ सही भयो भने जस्तो लाग्छ। त दुःख सहँदै प्रभु भजन गरेमा त्यही श्रेष्ठ हो। जेब्राले जो माग्यो ती सब चिज उसलाई दिने नगर। केही सहन पनि गर्न सिक्नु पर्दछ, त्यसलाई त तप भनिन्छ नि त हैन र। आज कुनै चिज खाउँ खाउँ लागेको थियो, होइन ए जिब्रो त्यो स्वाद नलि त्यसलाई नियन्त्रण गर्न सक्नु नै के हो? तप। इन्द्रियहरूको स्वामी आत्मा हो। इन्द्रियले जे माग्यो त्यो उसलाई दिने गर्यो भने त आत्मा त्यसको नोकर बन्ने छ। आत्मा नोकर बनाउनु हुँदैन। आत्मालाई स्वामी बनायो भने मात्रै हुन्छ। विधिपूर्वक अनसन गर्नाले पाप भस्मीभूत हुन्छ। भगवानका निम्ति कष्ट सहनु दुःख सहनु तप हो भने वाणी र वर्तमानमा संयम र तप हुनै पर्दछ। यसरी बताइएको छ। अर्को शौच पवित्रता को अर्थ के हो? कलियुगमा पवित्रता रहेको पो कहाँ छ र फेरि प्यारो भक्त भागवतहरू। बाहिरबाट सब पवित्र लाग्दछन्। बाहिरबाट हेर्दा त राम्रा राम्रा लुगा लगाएका छन् होइन, मिठो मिठो कुरा बोल्दछन्, सबैलाई आफूतिर आकर्षित गर्दछन्। तर भित्रबाट भने अरूको विरोध गरिरहेका हुन्छन्। बाहिर राम्रो लगाएर के गर्ने? बाहिर राम्रो अरूलाई खाएको देखाएर के गर्ने? बाहिर ठुला ठुला चिप्ला चिप्ला कुरा गरेर के गर्ने? भित्र आफ्नो मन चाहिँ खराब छ भने भित्रबाट सब मलिन भएका छन्। कलियुगमा फेरि वस्त्रको दाग त मेटिन सक्दछ, तर कलेजामा लागेको दाग कहिल्यै पनि मेटिँदैन। जीवात्मा त्यस्तो त सबै कुरा छोडेर जान्छ होइन र। त्यसो त जीवात्माले सबै कुरा छोडेरै जाने हो अन्तिममा, तर मनलाई ऊ आफैसँग लिएर जान्छ। पूर्व जन्मको शरीर रहँदैन तर मन त रहिरहन्छ नि होइन। हो प्यारो भक्त भागवतहरू। मानिस वस्त्र अन्न आचार आदिको रेखदेख धेरै गर्दछन्, तर मृत्यु पछाडि जो आउँछ त्यस मनलाई कसैले हेरचाह गर्दैन। मृत्यु पछाडि जो साथमा आउनेछ त्यसैको चिन्ता गर, त्यसैको हेरचाह गर। जस्ता प्रकारले लुगा सफा राख्छौ
त्यसै किसिमबाट मनलाई पनि स्वच्छ राख्नु पर्दछ है भनेर सन्तहरूले भन्नुभएको छ। जस्ता प्रकारले सांसारिक व्यवहार चलाउँदै आमाले सन्तानको हेरचाह गर्नुहुन्छ, सोही तरहले व्यवहारिक काम गर्दै ईश्वरसँग सम्बन्ध कायम राख्न सक्नु पर्दछ, अनि मात्र हाम्रो यो जीवन सार्थक हुन्छ। सधैँ सोच्दै र सम्हाल्दै रहनु, आफ्नो मन कहिल्यै नबिगार्नु, यसरी बताइएको छ। अर्को रहेको छ दया। धर्मको चौथो अङ्ग हो दया। श्रुतिले भन्छ, जो केवल आफ्ना निम्ति अन्न पकाउँछ त्यसले अन्न होइन पाप खान्छ। आफ्ना लागि मात्रै पकाएर खान्छ भने त्यसले पाप खाइरहेको छ। अरूका लागि पनि देऊ न, अलिकति भए पनि दान गर, अलिकति भए पनि गरिब दुखीका लागि पनि छुट्याउ न, यसरी धर्मले भनेको छ। धर्मका यी 4 चरणहरूमा सत्य सर्वश्रेष्ठ र सर्वोपरि छ। महाभारतमा यस बारेमा प्रस्ट्याउने सत्यदेवको एउटा सुन्दर कथा पनि रहेको छ। प्यारा भक्त भागवतहरू, लक्ष्मी चञ्चल छिन्, ती कुनै न कुनै पुस्ताको हातमा गइहाल्छिन्। आज मेरो हातमा लक्ष्मी छिन् भने भोलि अरूकै हातमा गइहाल्छिन्। एक दिन के भएछ त भन्दा बिहानै सत्यदेव बिउजिनु भएछ। उहाँले आफ्ना घरबाट एक सुन्दरीलाई बाहिर जान लागेको देख्नु भएछ। राजालाई आश्चर्य भयो। उनले ती स्त्रीलाई सोध्नुभयो, तिमी को हौ? उनले उत्तर दिइन्, मेरो नाम लक्ष्मी हो, म तिम्रा घरबाट जान लागे कि। राजाले अनुमति दिनु, जाऊ भनेर। केही बेर पछाडि एक सुन्दर पुरुष घरबाट बाहिर निस्कँदै गरेको फेरि राजाले देख्नुभयो। राजाले उसलाई सोध्नुभयो, तिमी को हौ? उसले जवाफ दिए, म दान हुँ। यसरी जवाब दिए, लक्ष्मी नै यहाँबाट गइसकिन् भने तिमीले कसरी दान गर्न सकौला? तिमीसँग धन हुँदैन, केही हुँदैन, त्यसै कारणले गर्दा म दान हुँ, म तिम्रो घरबाट निक्लेँ भनेर भनेछन्। त्यसैले म पनि लक्ष्मीसँगै गइरहेको छु भनेर भने। राजाले उसलाई पनि जाने अनुमति दिए। फेरि एउटा तेस्रो पुरुष बाहिर जान लाग्यो। उसले भन्यो, म सदाचार हुँ, लक्ष्मी र दान रहेनन् भने म बसेर पो के गरौँला? राजाले उसलाई पनि जाने अनुमति दिए। फेरि एउटा सुन्दर पुरुष बाहिर जान लागेको देखियो। सोधेपछि उसले भन्यो, म यस हुँ, जहाँ लक्ष्मी दान र सदाचार हुँदैन भने म त्यहाँ बस्न सक्दिनँ। राजाले उनलाई पनि जान दिए। केही बेर पछाडि एउटा अर्को सुन्दर युवक घरबाट निस्किएर जान लागेको। राजाले देखिसकेपछि सोध्नुभयो। उसले आफ्नो परिचय दियो, म सत्य हुँ, जब तिम्रा लक्ष्मी दान सदाचार यस बस्दैनन् भने म एक्लै यहाँ कसरी बसौँ? म पनि जान्छु। त त्यो समयमा सत्यदेव राजाले भन्नुभयो, मैले तिमीलाई कहिले पनि छाडेको छैन भने तिमीले मलाई किन छाडेर जान लागेको? मैले त सबै जतिखेरै सत्य बोलिरहेको छु, मैले सत्यलाई कहिले पनि छाडेको छैन। तिमीले किन छाड्यौ? किन छाडेर जान खोज्दैछौ? तिमीलाई साथमा राख्नका लागि नै मैले लक्ष्मी यस आदिको त्याग गरेँ। म तिमीलाई जान दिन्न। अरूलाई त मैले जान दिएँ, त्याग गरेँ, तर तिमीलाई त्याग गर्न सक्दिन। तिमीले मलाई छाडेर जान्छौ भने त मेरो सर्वस्व लुटिनेछ। राजाको यस प्रकारको प्रार्थनाको कारणले सत्य गएनन्। सत्य नै नगएपछि लक्ष्मी दान सदाचार र यस पनि राजा कहाँ फेरि फर्केर आए। किनभने जसको घरमा सत्य छ, जसले सत्य बोल्दछ, उसलाई लक्ष्मी दान सदाचार यसले पनि रक्षा गर्दछन्। यसरी बताइएको छ। ल हेर्नुहोस् है, जहाँ सत्य हुन्छ त्यहाँ लक्ष्मी दान सदाचार यसले आउनै पर्दछ। यसरी बताइएको छ। बिना सत्य यी सब व्यर्थ हुन्छन्, त्यसकारण सत्य नै सर्वस्व हो। बाँकी 4 सम्पत्तिहरू गए पनि केही चिन्ता छैन, तर सत्य त्याग्नु हुँदैन। सत्य रहे भने सब थोक रहन्छ। सुदाजीले भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सत्य, तप, पवित्रता र दान धर्मका प्रधान अङ्ग हुन्। यी 4को समन्वय नै धर्म हो। यी 4 तत्त्वहरूबाट जो परिपूर्ण छ त्यही धार्मिक हो। धार्मिक हुनका लागि के चाहिन्छ? हामी त म त धार्मिक व्यक्ति हुँ भनेर भन्छौँ नि, मैले धर्म गर्दैछु भनेर भन्छौँ नि। त्यसका लागि के चाहिने रहेछ? सत्य, तप, पवित्रता र दान। यसको बारेमा त बुझ्नुभयो हजुरले। सत्ययुगमा यी 4 तत्त्व थिए। फेरि त्रेतामा सत्य गयो। द्वापरमा सत्य र तप रहेनन् र कलियुगमा सत्य र तपसँगै पवित्रता पनि हिँड्यो। कलियुगमा केवल दान मात्र रह्यो। कलियुगमा दान नै प्रधान छ। दानमेकं कलौ युगे, यसरी शास्त्रमा बताइएको छ। कलियुगमा जसले धेरै दान गर्न सक्यो उसै कहाँ धर्म रहन्छन् भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, कलियुगमा जसले दान गर्यो
उसैमा धर्म रहने उसैमा पुण्य मिल्ने भनेर शास्त्रले बताए। कलियुगमा त अन्तिममा रहेको छ दान मात्रै, अरू त सबै गइसके। दयाका सहाराले नै धर्म बाँचेको छ। दान र दयाका कारणले परीक्षित राजाले देख्नुभयो त्यो समयमा एउटा गोरु केवल एउटा खुट्टाले उभिएको छ र एउटा मानिस त्यसलाई लट्ठीले चुटिरहेको छ। राजाले गोरुसँग सोधे त्यो समयमा प्यारा भक्त भागवतहरू, राजाले सोधे त्यो समयमा, अब राजाले सोधिसकेपछि अब यी गोरुले के उत्तर दिन्छन् त, त्यो त हामीले सुन्नेछौँ। राजाले के भनेर सोध्नुभयो त, तिम्रा 3 खुट्टा कसले काटिदियो भन्नुभयो। धर्मरूपी गोरुले भन्यो त्यो समयमा, प्यारो भक्त भागवतहरू, राजन मेरा यी खुट्टा कसले काटे र कसले दुःख दिइरहेछ भनेर मैले अहिलेसम्म निर्णय गर्न सकेको छैन। मैले यो निर्णय गर्न सकेको छैन। कोही कालले दुःख दिइरहेको भन्दछन्, कसैले यस्तो कुरा बोल्दछन्, कालले दुःख दियो तँलाई भन्छन्। अब कोही कर्मले मनुष्यलाई दुःख दिन्छ भनेर भन्दछन्, कसैले यस्तो कुरा बोल्दछन्। अब मैले कसलाई के भनौँ। अब कोही दुःखको कारण स्वभाव हो भनेर भन्दछन्। आफ्नो स्वभाव शान्त राख, काल कर्म र स्वभाव नै जीवलाई दुःख दिन्छन् भनेर यसरी भन्दछन्। हे राजन, मेरो दुःखको कारण आफै विचार गर्नुहोस् हजुरले। राजाले थाहा पाइहाल्नुभयो। यति भन्ने बित्तिकै यी गाई गोरुलाई सताउने त्यो कठोर पुरुष कली नै हो। कली नै धर्मनिष्ठहरूलाई सताउँदो रहेछ। उनी कलीलाई दण्ड दिन तयार भए। को परीक्षित डरले कली राजाको शरणमा हतार आइहाल्यो। प्यारा भक्त भागवतहरू, हतार शरणमा आयो। प्यारा भक्त भागवतहरू, हेर्नुहोस् है, अब तँलाई म सिद्ध्याइदिन्छु, मेरो राज्यमा प्रवेश गर्न पाउँदैनस् भनेको शरणमा आयो। कलीले राजाको चरण स्पर्श गर्यो। यही कारणले गर्दा परीक्षित राजाको मति भ्रष्ट हुन गयो। प्यारा भक्त भागवतहरू, खराब व्यक्तिलाई चरण स्पर्श गर्न पनि दिनु हुँदैन, गाह्रो छ नि। आफ्नै बुद्धि भ्रष्ट पो हुन्छ त। त्यसै कारणले गर्दा जोसुकैलाई चरण स्पर्श गर्न दिँदैनन् गुरुहरूले उस्तैले। ल हेर्नुहोस् है, जो सच्चा भक्त छन् भने गुरुप्रति समर्पित हुन्छन् भने मात्रै गुरुले चरण छुन दिनुहुन्छ, नभए कहाँ दिनुहुन्न। प्यारा भक्त भागवतहरू, पात्र शुद्ध चाहियो अनि मात्र पाइन्छ कि। प्यारा भक्त भागवतहरू, जुन मानिसको स्वभाव र चरित्रबाट हामी अनजान हुन्छौँ उसलाई हामीले कहिल्यै स्पर्श गर्नु हुँदैन। जुन व्यक्तिलाई तिमी स्पर्श गर्छौ त्यसका केही न केही परमाणु तिम्रा शरीरमा प्रविष्ट भइहाल्छ, यसरी बताइएको छ। राम्रा व्यक्तिको चरण छोइयो भने, राम्रा व्यक्तिको चाहिँ हात आफ्नो शिरमा राखियो भने, राम्रा व्यक्तिले आफूलाई यसो स्पर्श मात्रै गरे भने उसमा भएको सम्पूर्ण पुण्य, उसमा भएको परमाणु पवित्र हुन्छ र त्यो आफूमा सर्दछ। पापी व्यक्तिको परमाणु अपवित्र हुन्छ। जस्तो व्यक्तिको स्पर्श हुन्छ त्यस्तै खालको परमाणु तिम्रा शरीरमा पस्दछ, यसरी बताइएको छ। त परीक्षित राजाले कलीलाई स्पर्श गर्न दिनुभयो। उनको बुद्धिमा विकार आयो। त्यही कारणले राजालाई थाहा थियो यो कली हो, अपवित्र छ, उसलाई दण्ड दिनु पर्दछ। दुष्टहरूलाई दण्ड दिनु राजाको धर्म हो। तैपनि उनले कली प्रति दया देखाउनु भयो। कसले? राजाले। उनले कलीलाई भन्नुभयो, उहाँले भन्नुभयो, तँलाई म मार्ने छैन, तर त मेरा राज्यको सीमाबाट बाहिर जा। मेरा राज्यमा तेरा निम्ति कुनै स्थान छैन भनेर यसरी राजा परीक्षितले भन्नुभयो। कलीले राजासँग प्रार्थना गर्यो, अब म कहाँ जान सक्छु हे प्रभु? परीक्षितले उसलाई 4 स्थानहरूमा बस्न अनुमति दिनुभयो। ती स्थानहरू हुन् जुवा, रक्सी, स्त्री सङ्गत र हिंसा। यी 4 स्थानहरूमा क्रमशः असत्य, मद, आसक्ति र निर्दयता, यी 4 अधमहरू बस्नेछन्। जुवा र फोकटको धन जसको घरमा आउँछ त्यहाँ कली पनि साथै आउँछ। जहाँ सट्टा त्यहाँ बट्टा, दाग। यो दाग जीवनमा पक्कासँग लागिहाल्छ। कोही मानिस यस्ता पनि छन् जो जुवा र सट्टाबाट कमाउँछन्, फेरि त्यो धन दान पनि गर्दछन्। उनीहरू त्यो दानबाट मेरो शुद्धि भयो भन्ने सम्झन्छन्, तर यो सब व्यर्थ हो। अनीतिको धनका दानले कहिल्यै जीवन शुद्ध हुँदैन। अधर्मको धन प्रभुलाई स्वीकार्य नै हुँदैन, यसरी बताइएको छ। त्यसैले कसैलाई दान गर्दछौ, कसैलाई दिन्छौ भने के गर? सत दान देऊ। सत्य आफूले कमाएको
सत्य धनले कमाएको दान दियो भने त्यो दानले मात्र व्यक्तिको उद्धार गर्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू, शास्त्र निषिद्ध वस्तुहरू जहाँ खाइन्छ, जहाँ जानी बुझी हिंसा हुन्छ, त्यहाँ कली अवश्य रहन्छ। यसरी बताइएको छ यी 4 स्थान पाएर पनि कलीलाई सन्तोष भएन। उसले राजालाई भन्यो, यी 4 स्थान त फोहोर छन्, कुनै राम्रो स्थानमा बस्न पाए बेस हुने थियो। परीक्षितले उसलाई सुवर्णमा बस्ने अनुमति दिनुभयो। अन्तिममा आएर लौ त तिमीले सुनमा गएर पनि बस भनेर भनिदिनु। अशुद्ध माध्यमबाट सुवर्ण घरभित्र पस्यो भने कली पनि साथै आउँछ। अब सुनमा कलियुगको बास हुन्छ भन्ने बित्तिकै सबै सुनमा चाहिँ हुँदैन। फेरि कस्तो सुनमा हुन्छ भन्दा असत धर्मबाट कमाएको धनले सुन किन्यो भने त्यहाँ कलीको बास हुन्छ। अनीति र अन्यायबाट प्राप्त धनमा कली हुन्छ। अनीतिद्वारा धन कमाउनेलाई कलीले दुःख त दिन्छन् नै, उसका सन्तानले पनि दुःख पाउँछन्। उसले त्यो धन आफ्नो हकदारलाई छाड्यो भने त्यसले हकदारलाई समेत दुःख दिन्छ। यसरी बताइएको छ असत्य, मद, काल, वैर, रजोगुण यी 5 जहाँ हुँदैनन् त्यहाँ पनि सत्ययुग नै छ। जसका घरमा नित्य प्रभुको सेवा स्मरण हुन्छ, जसका घरमा आचार विचारको पालन हुन्छ, त्यस घरमा कलीको प्रवेश कहिल्यै पनि हुँदैन। यसरी बताइएको छ गोरुका 3 खुट्टा परीक्षितले फेरि लगाइदिनु भयो, तप, शौच र दया, अर्थात् धर्मको फेरि स्थापना भयो। यसरी बताइएको छ कलीले सोच्यो अब त्यो समयमा राजाले 5 स्थान बस्न दिएका छन्, अब कुनै दुःख छैन मलाई। कुनै दिन परीक्षित राजाले महलमा पनि, कुनै दिन म राजा परीक्षितको महलमा पनि पसिहालौँला भन्ने अब कलियुगले यो सोचेको छ। ल हेर्नुहोस् है, अब के हो त भन्दा एक दिनको कुरा हो, परीक्षितलाई आफ्ना बाजेले, हजुरबाले अथवा बाबुबाजेले आफ्ना निम्ति के राखेका रहेछन् भनेर जान्ने इच्छा भयो परीक्षितलाई नि। यो इच्छा भयो। नभन्दा एउटा बाकसभित्र सुनको मुकुट पाइयो। नसोचिकनै राजाले परीक्षितले मुकुट लगाइदिनु भयो। त्यो मुकुट जरासन्धको थियो। जरासन्धका छोराले सहदेवसँग त्यो मुकुट फिर्ता मागेको थियो। मेरा पिताको मुकुट मलाई देऊ भनेको थियो, तर सहदेवको इच्छा मुकुट फर्काउने थिएन। भीमले त्यो मुकुट जबरजस्ती खोसेर ल्याएका थिए। त्यसकारण यो धन अनीतिको थियो। अनीतिका धनले त्यसलाई प्राप्त, अनीतिको धनलाई अथवा अनीतिको धनले त्यसलाई प्राप्त गर्नेलाई र हकदारलाई समेत दुःख दिन्छ। त्यसैले त्यो मुकुटलाई बाकसभित्र बन्द गरेर राखेको थियो। तर परीक्षितले देख्न साथ लगाइहाल्नुभयो त्यो मुकुट अधर्मले ल्याइएको थियो। त्यसैले त्यहाँबाट कली परीक्षितका बुद्धिमा प्रवेश गरे। भक्तवत्सल भगवानको जय जय होस्। मुकुट लगाएर परीक्षित राजा वनमा शिकार खेल्न एक दिन जानुभएको थियो। यहाँ एकदा शब्दको प्रयोग गरिएको छ। त्यसो त राजा शिकार खेल्न कहिले जाँदै हुनुहुन्न थियो, यानि कि कहिले जानुहुन्न थियो। यसको मतलब गएका दिन उनले अनेक जीवहरूको हत्या गरे। त्यस दिन अरू बेला जानुहुन्न थियो, त्यो एक दिन जान मन लाग्यो। गएका बेला अनेक जीवहरूको हत्या गर्नुभयो। किन गर्नुभयो त भन्दाखेरि त्यो मुकुट लगाउनु भएको छ, कलीले प्रवेश गरिसकेको छ नि। मध्याह्न काल सकिएपछि राजालाई भोक र प्यासले सताउन लाग्यो। उनी एउटा ऋषिका आश्रममा प्रवेश गर्नुभयो। समीक ऋषि समाधिमा लीन हुनुहुन्थ्यो। कुनै सन्त जब ध्यानमा बसेको छ भने त्यहाँ नजानु, गयो भने अनर्थ हुन्छ। यदि जानै परेछ भने पनि प्रणाम गरेर फर्कनु पर्दछ। त्यस समयमा लौकिक कुरा नउठाउनु। त्यो बेला सन्तमा प्रभुसँग एक हुने इच्छा हुन्छ। लौकिक कुरा उनको तप ध्यानमा बाधा रूप बन्न जान्छ। परीक्षितले सोच्नुभयो त्यो समयमा, यस देशको राजा म हुँ, तैपनि ऋषिले मेरो स्वागत किन गर्दैनन्? म यहाँ आएको थाहा पाइ पनि यिनले ढोङ गरिराखेका छन्। सायद स्वागत नगर्नलाई यो नाटक गरेको हुन पर्दछ। राजाका बुद्धिमा कलीले प्रवेश गरेको थियो। त्यसकारण समीक ऋषिको सेवा गर्नुको साटो राजा ऋषिबाट सेवाको आशा गरिरहेका छन्। उनलाई दुर्बुद्धिले घेर्यो। समीक ऋषिका घाँटीमा एउटा मरेको सर्प लगाइदिएर उनले तपस्वीहरूको अपमान गरे। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
अरूलाई अपमानित गर्नेले स्वयं आफ्नै अपमान गर्छ, अरूलाई छल्नेवाला स्वयं आफू नै छलिन्छ, किनभने सबैमा आत्मा त एउटै हो नि त, होइन र? श्रमिक ऋषिका घाँटीमा मरेको सर्प लगाइदिएर उनले आफ्ना गलामा मानौ जीवित सर्प लगाए। यसरी बुझ्नु पर्दछ। अरूलाई चाहिँ मैले भने नि अघि नै, अरूलाई खराब सोचिन्छ भने त्यो फल आफूले भोग्नु पर्दछ, किनकि सर्प साक्षात कालको स्वरूप हो। सबै इन्द्रिय वृत्तिहरूलाई अन्तर्मुख गरेर प्रभुमा स्थिर भएका ज्ञानी जीव नै शमिक ऋषि हुन्। यस्ता ज्ञानी जीवको घाँटीमा सर्प लगाइदिनुको अर्थ हो काललाई मार्नु। जितेन्द्रिय योगीको काल स्वयं मर्दछ, अर्थात् कालले उसलाई प्रभावित गर्न सक्दैन। राजाको अर्थ हो रजोगुणमा फँसेको भोग प्रधान विलासी जीव। राजाको अर्थ यही हो। यस्ताका घाँटीमा सर्प झुन्डिन्छ, अर्थात् जीवित सर्प उसको घाँटीमा छ। ऋषिलाई त मरेको सर्प लगाइदिनु भयो, तर आफ्नो घाँटीमा भने जीवित सर्प छ भन्ने कुरा बिर्सनु भयो राजाले। यो कुरा थाहा पाएर शमिक ऋषिका छोरा श्रृंग अति क्रोधित भए। कसैको मुखबाट आफ्ना पिताको घाँटीमा राजाले चाहिँ सर्प लगाइदिएका छन् मरेको भनेर सुन्ने बित्तिकै शमिक ऋषिलाई अत्यन्त क्रोध आयो। अरे मेरा पिताजीको अपमान गर्ने, ऋषिको अपमान गर्ने यस राजाले आफूलाई के ठानेको छ? उनले सोचे शमिकले, अझै पनि ब्रह्मतेज जगतमा विद्यमान छ, ब्रह्मतेज सकिएको छैन, म राजालाई तुरन्त श्राप दिन्छु। श्रृंगले राजालाई श्राप दिए। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है, शमिक ऋषिका छोरा जो श्रृंग थिए, प्यारा भक्त भागवतहरू, अब जो शमिक ऋषिलाई राजाले सर्प लगाइदिए, जो श्रृंग ऋषि हुन्, श्रृंग ऋषि शमिकका छोराले चाहिँ यसरी राजालाई अब मैले श्राप दिनु पर्दछ भन्ने ठाने र तुरुन्त श्रृंगले राजालाई श्राप दिए। तिमीले मेरा पिताका घाँटीमा मरेको सर्प लगाइदियौ, अब 7औं दिनमा तिमीलाई तक्षक नागले डस्नेछ। भक्तवत्सल भगवानको जय हो। यसलाई हेर्नुहोस् है प्यारा भक्त भागवत। त परीक्षितलाई के पर्यो? श्राप पर्यो। अब श्राप परिसकेपछि प्यारा भक्त भागवतहरू अब यहाँ के हुन्छ त? तक्षक नागले डस्नेछ भनेर श्राप परियो। अब परीक्षितले आफ्ना शिरबाट मुकुट झिक्ता भए घरमा पुगेर नि यता श्राप परिसकेको छ। श्राप पर्ने बित्तिकै अब राजालाई त केही कुरो थाहा छैन। घरमा गएर जुन लगाएको मुकुट थियो त्यो मुकुट थपक्क झिकेर राखे। तत्कालै उनलाई आफ्नो भुलको भान भयो, किनभने त्यो सुनमा कली बसेको थियो, त्यो सुनको मुकुटमा कली बसेको थियो नि त अगाडि नै। अनि त्यही भएर त राजाको दिमागलाई भ्रमित बनाइदियो। ल हेर्नुहोस् है, हामीलाई पनि ग्रह लाग्यो भने नि हाम्रो दिमाग भ्रमित हुन्छ। हामीले पढेको कुरा पनि बिर्सन्छौँ, कहीँ इन्टरभ्यूमा गयो त्यतै फेल हुन्छौँ, कुनै काम गर्यो त्यतै हामी चाहिँ अपमानित हुन्छौँ। आफूले राम्रो कुरा बोले जस्तो लाग्छ तर अरूले नराम्रो कुरा सुनिरहेका हुन्छन्। ग्रह लाग्यो भने त्यसैले बेला बेला यसो ग्रह पनि चेक गराउनु पर्दछ। ग्रह शान्ति गर्दै गर्नुपर्छ के। हामीमा लागेको त्यो कलिरूपी ग्रहको त्यो मुकुटलाई हामीले पनि निकाल्दै गर्नुपर्छ नि कहिलेकाहीँ, नभए हामीलाई पनि समस्यामा पारिराखेको हुन्छ। ल हेर्नुहोस् यसरी लाग्दछ कि त्यो थाहा छ त अब यहाँ परीक्षितलाई केही थाहा छैन। ल हेर्नुहोस् अब जब त्यो मुकुट झिकेर राख्ने बित्तिकै त फेरि गल्ती गरेको त आफूलाई थाहा भयो। मैले आज पाप गरेँ, मैले मतिभ्रष्ट भएर ऋषिको अपमान गरेँ भन्ने महसुस गरेँ। अब जब मतिभ्रष्ट हुन्छ अनि केही न केही अशुभ अवश्य हुनेछ। पाप भयो भने त्यसको विचार गरेर आफ्ना शरीरलाई सजाय दिनु पर्दछ। खानुभन्दा अगाडि मेरा हातबाट केही पाप त भएको छैन भन्ने एकचोटि सोच्नु पर्दछ। जुन दिन पाप भएको छ त्यस दिन अनसन गर्नु पर्दछ, बरु खाँदै नखाने, यो इन्द्रियलाई अलिकति दमन गर्ने। यसो गरियो भने त्यो पाप नाश हुन्छ। त्यसो गरे फेरि कहिले पाप हुने छैन, यसरी बताइएको छ। ल हेर्नुहोस् हामीलाई ग्रह लाग्यो भने नि हामीबाट पाप भएको हुन्छ। त्यसै कारणले गर्दा गुरुहरूले के भन्नुहुन्छ? शनिबारको व्रत बस, आइतबारको व्रत बस, एकादशीको व्रत बस, यसरी भन्नुहुन्छ नि गुरुहरूले। किन त भन्दा त्यो आफ्नो इन्द्रियबाट पाप भएको छ भने त्यो इन्द्रियलाई अलिकति कष्ट दिनका लागि, त्यो पाप कटाउनका लागि आफूले के गर्नु पर्यो? व्रत बस्नु पर्यो। तर आज त अब व्रतका नाममा अब कति त अब ग्यास्ट्रिकको पीडित सबै फेरि ग्यास्ट्रिकले सताइहाल्छ आफ्नो अङ्गलाई।
साह्रो गाह्रो पारिहाल्छ। अब नखाउँ भने पनि भएन भनेर व्रतका दिन झन् धेरै खाने सिस्टम बसिसक्यो प्याराभक्त भागवतहरू। तर सकिन्छ भने भरसक आफूले आफ्नो इन्द्रियलाई अलिकति भए पनि कष्ट दिएको राम्रो हुन्छ। तर कष्ट दिनु भन्दैमा फेरि पुरै ग्यास्ट्रिक छ, अल्सर नै हुने गरी चाहिँ पुरै कष्ट दिनु भन्नु खोजेको चाहिँ होइन। अलिकति आफूले विचार गरेर बुझेर दिनु पर्यो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है, अब यहाँ धन्य हुन् परीक्षित राजा, जीवनमा एक पटक पाप गरे, तर पाप गरेपछि पनि पानीसम्म पनि खाएनन्, पछुताए नि त। ओहो, मैले पाप गरेँ, जीवनमा एकचोटि पाप गरेका थिएँ, आजसम्ममा एकचोटि, तर त्यही दिनदेखि पानी पनि खानु भएन, छोडिदिनु सबै कुरा। ऋषि कुमारद्वारा दिएको श्राप पनि राजाले सुन्नुभयो कसैको मुखबाट। हेर्नुहोस्, यहाँ विभिन्न पुराणान्तरहरूमा गौरमुख नाम गरेको शिष्यलाई चाहिँ यसरी पछि समीक मुनिले थाहा पाउनुभयो। अनि त्यहाँबाट गएर राजालाई यस्तो यस्तो हुँदैछ है, श्राप परेको छ, जीवन सुधार भनेर चाहिँ पठाइदिनु भएको थियो र ती शिष्यले गएर सुनाएका थिए राजालाई। अनि राजाले सुनेको हुनुहुन्थ्यो भनेर यसरी विभिन्न पुराणान्तरमा विभिन्न कथा प्रसङ्गहरूमा यी कुराहरू पनि छन्। अब यहाँ प्याराभक्त भागवतहरू राजाले जब आफूलाई श्राप परेको छ भनेर सुनिसकेपछि लौ त बरु मलाई बेसै भयो, मलाई मेरा पापको सजाय मिल्ने भयो भनेर राजा एक प्रकारले यहाँ खुसी हुनुभएको छ। अब अगाडिको कथा प्रसङ्ग भोलिको भागमा भक्तवत्सल भगवानको जय जय हो।